नमस्कार, एभिनेज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिनेज एड देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैमै रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिनेज एड देशमा आजलाई आउनुहोस् सुरु गरौँ। लुम्बिनी फलफुल तथा तरकारी थोक व्यवसाय संघ बुटोलको 15 वार्षिक साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा संस्थाका अध्यक्ष बाबुराम भुसालले संस्थामा भए गरेका कामको जानकारी दिँदै यस्ता बजारको विकास र विस्तार भएमा मात्र किसान सफल हुन सक्ने बताएका छन्। कार्यक्रममा वक्ताले निजी क्षेत्रको ठुलो लगानी रहेकाले यस्ता बजारले कृषि उपजको बजारीकरणमा ठुलो योगदान पुर्याएको बताएका छन्। बुटोल उपमहानगरपालिकाका वडा अध्यक्ष जगदीश चन्द्र आचार्यले स्थानीय सरकारले व्यवसायलाई सक्दो सहयोग पुलको काम गर्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा बजार व्यवस्थापक राम बहादुर खत्री, कृषि उपज थोक बजार केन्द्रका अध्यक्ष बाबुराम भुसाल, पत्रकार दामोदर खनाल, उपाध्यक्ष अमृत भट्टराई, सल्लाहकार कृष्ण पोखरेल, महासचिव मेघनाथ पौडेल लगायतले धारणा राखेका थिए। कोरोना भाइरस COVID-19 कारण जिल्लामा जारी निषेधाज्ञा खुकुलो भएसँगै बागलुङ सदरमुकाममा रहेको मानव सेवा आश्रमलाई सहयोग गर्ने क्रम बढेर जान थालेको छ। बागलुङका समाजसेवी लालचन्द्र भण्डारीले आफ्नो 80 जन्मदिन र नाति आवास राज भण्डारीको 22 जन्मदिनको अवसर पारेर मानव सेवा आश्रममा रहेका व्यक्तिहरूलाई एक साग भोजन गराएर जन्मदिन मनाएका हुन्। समाजसेवी राज भण्डारीले आश्रमका लागि 1,00,000 रुपियाँको अक्षय कोष समेत यस अघि नै राखिसकेका छन्। मानव सेवा आश्रममा ज्येष्ठ नागरिक, महिला, बालबालिका, मानसिक सन्तुलन ठिक नभएका गरी 45 जनाले आश्रय लिइरहेका छन्। कार्यक्रममा आश्रमका अभिभावक लालचन्द्र राज भण्डारी, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष राजेन्द्र चन्द्र राज भण्डारी, पूर्व अध्यक्ष मुकेश चन्द्र राज भण्डारीले सहयोगी मनका धनीले गरेको थोरै थोरै सहयोगको कारण आश्रम राम्रोसँग सञ्चालन भइरहेको छ। सरकारले लाखौं लगानी गरेको संघ संस्था राम्रोसँग सञ्चालन हुन नसकिरहेको बेला सहयोगी मनका धनीकै भरोसामा मानव सेवा आश्रम सञ्चालन हुनु सकारात्मक पक्ष भएको धारणा राखेका थिए। गैर सरकारी संस्था सामुदायिक विकास मञ्च CDF नेपालले आफ्नो कार्यक्षेत्रका गतिविधि सहित सामाजिक लेखा परीक्षण कार्यक्रम सम्पन्न गरेको छ। डोटी, डडेलधुरा र बाजुराका केही स्थानीय तहमा कार्यरत उक्त संस्थाले आफ्नो जिम्मेवारी, त्यसको पालना गर्न भए गरेका प्रयास तथा कार्य सम्पादनको लेखाजोखा गर्न र मार्गदर्शक सुझाव सङ्कलनका लागि सामाजिक लेखा परीक्षण कार्यक्रम सम्पन्न गरेको जनाएको छ। आय आर्जन, जीविकोपार्जन र स्वास्थ्य तथा सरसफाइ लगायतका क्षेत्रमा काम गर्दै आएको सो संस्थाले विभिन्न राष्ट्रिय संस्थासँग समन्वय गरेर विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। संस्थाको आर्थिक वर्ष 2077-78 सामाजिक लेखा परीक्षण कार्यक्रम जिल्ला सदरमुकाम सिलगढीमा रहेको परिवार नियोजनको हलमा सरकारवालाहरूको सहभागितामा कार्यक्रम सम्पन्न भएको हो। गण्डकी प्रदेशका शिक्षा, संस्कृति, विकास, प्रविधि तथा सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठले जनताले अनुभूति हुने गरी काम गरिरहेको बताए। सोमबार बागलुङमा सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्रको भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै जनताले चाहे अनुसार विकासले गति लिन थालेको भन्दै अब हरेक नागरिकको आधारभूत आवश्यकतालाई प्राथमिकतामा राखेर काम गर्ने बताए। मन्त्री श्रेष्ठले प्रहरीले जनताको शान्ति सुरक्षाका लागि गम्भीर भएर लाग्नुपर्नेमा जोड दिए। समाजमा हुने गरेका विकृति विसङ्गतिलाई हटाई समुन्नत समाज निर्माणका लागि नागरिकले प्रहरीलाई सघाउनु पर्ने बताए। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख SP कृष्ण बहादुर पल्ली मगर, नेपाली कंग्रेस बागलुङका सभापति जित बहादुर शेरचन, नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष लाल बहादुर थापा, राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष धर्म बहादुर कुँवर, निमित्त प्रमुख जिल्ला अधिकारी गणेश पौडेल, नेपाल रेडक्रस सोसाइटी बागलुङका सभापति जब्बर बहादुर लामिछाने लगायतले धारणा राखेका थिए। भवन निर्माण सम्पन्न गर्नका लागि 35,00,000 लाग्ने अनुमान गरेको छ। झापाको दमकमा सम्पन्न प्रथम ओडा अध्यक्ष कपको उपाधि पथरी स्पोर्टिङ क्लबले जितेको छ। सोमबार सम्पन्न भएको फाइनल खेलमा आयोजक दमक ओडा नम्बर 3 टाई ब्रेकरमा 3-5 गोल अन्तरले पराजित गर्दै उपाधि चुमेको हो। निर्धारित समयमा 1-1 बराबरी भएपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको थियो। टाई ब्रेकरमा पथरीका गोलरक्षक अर्जुन बस्नेतले आयोजकका गणेश हेमरनको गोल बचाएसँगै पथरी विजेता बन्न सफल भएको हो। खेलमा अग्रता आयोजकले लिए तापनि अन्तिम समयमा सम्हालिन नसक्दा गोल खान पुग्यो। पहिलो हाफको 27 मिनटमा आयोजकका सौरभ लिम्बुले गोल गर्दै टिमलाई अग्रता दिलाए। दोस्रो हाफको अतिरिक्त समयमा पथरीका विशाल पाण्डेले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। टाई ब्रेकरमा पथरीका तर्फबाट साइमन लिम्बु, निरज परियार, काउली, योगेश तामाङ, मन्जिल खड्का, निमन लिम्बुले गोल गरे भने आयोजक दमकको तर्फबाट सुमन राई, विशाल दर्जी, सौरभ लिम्बुले मात्र गोल गर्न सफल भए। जितसँगै पथरी स्पोर्टिङ क्लबले 1,11,000 तथा उपविजेता आयोजक ओडा नम्बर 3 55,000 का साथ ट्रफी मेडल
प्रमाणपत्र प्राप्त गरेको छ। खेलको विधागत तर्फ पथरीबाट नीरज परियार कौली उच्च गोलकर्ता, लाल बहादुर लिम्बू बेस्ट कोच, विशाल पाण्डे म्यान अफ द म्याच घोषित भएका छन्। त्यस्तै आयोजकका योगेश धिमाल बेस्ट गोलकिपर, विक्रम लिम्बू उत्कृष्ट डिफेन्स, अजय मण्डल सर्वोत्कृष्ट खेलाडी, प्रीतम कार्की उदयमान खेलाडी, पारस कार्की उत्कृष्ट मिडफिल्डर घोषित भएका छन्। कक्षा कोठा अभावका कारण सुनसरीको डेरी सोह्रमा रहेको जप्ती आधारभूत विद्यालयले प्लाईले एउटा कोठालाई दुईवटा बनाएर पठन पाठन गर्दै आएको छ। विक्रमसम्म 2051 सालमा स्थापना भएर हाल कक्षा सातसम्म पठन पाठन गर्दै आएको जप्ती आधारभूत विद्यालयले कक्षा कोठाको अभावमा एउटा कोठालाई प्लाईले छुट्याएर दुईवटा बनाएर पठन पाठन गर्दै आएको हो। विद्यालयको भौतिक सुधारका लागि सम्बन्धित निकायहरूमा आग्रह गर्दा पनि सुनवाई नभएको समेत गुनासो गरे। घुडा कार्यालयले भने प्रत्येक वर्ष 50,000 का दरले उपलब्ध गराउँदै आएकोमा यसपटक 1,00,000 उपलब्ध गराउने समेत प्र अप पराजुले बताए। विद्यालयले क्रमिक रूपमा कक्षा थप्दै आएका कारण विद्यार्थीहरू अध्ययनका लागि टाढा जानु नपरेको कारण सुविधा हुँदै आएको स्थानीय अभिभावकहरू बताउँछन्। तर विद्यालयले कक्षा थप गर्न नसके विद्यार्थीहरू टाढा जानुपर्ने अवस्था आउने भन्दै अभिभावकहरू चिन्तित बनेका छन्। विद्यालयमा हाल 252 जना विद्यार्थीहरू कक्षा 1 देखि 7 सम्म अध्ययनरत रहेका छन्। ज्येष्ठ नागरिक संघ खोटाङले 132 जना ज्येष्ठ नागरिकहरूलाई जिल्लाकै धार्मिक तथा पर्यटकीय क्षेत्र भुलभुले दुधकुण्ड देवधाममा भ्रमण गर्न लगिएको छ। संघले दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पा स्थित धार्मिक तथा पर्यटकीय भुलभुले दुधकुण्ड देवधाममा भ्रमण गर्न लगिएको हो। संघको आर्थिक सहयोगमा 3 बस रिजर्भ गरेर ज्येष्ठ नागरिकहरूलाई दिक्तेल बजारबाट भुलभुले दुधकुण्ड देवधाममा दर्शन र भ्रमणका लागि लगिएको हो। लामो समय कोरोनाको महामारीका कारण करिब 2 वर्षसम्म घर बाहिर निस्कन नपाएका ज्येष्ठ नागरिकहरूलाई घुमफिर र मनोरञ्जन गराउने उद्देश्यले भुलभुले दुधकुण्ड देवधाम दर्शन र भ्रमण गर्न लगिएको ज्येष्ठ नागरिक संघ खोटाङका अध्यक्ष दुर्गा प्रसाद घिमिरेले बताए। दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका क्षेत्रभित्रका 132 जना ज्येष्ठ नागरिकहरूलाई भुलभुले दुधकुण्डमा पुगेर पूजा आजा र नाचगान गर्दै रमाइलो गरेका थिए। बाक्लुङ बजारलाई व्यवस्थापन गर्न सवारी साधनको पार्किङ गर्ने स्थान बनाइने भएको छ। त्यसका लागि उचित स्थानको खोजी गरिरहेको नगर प्रमुख जनक राज पौडेलले बताए। बाक्लुङ बजारलाई व्यवस्थित बनाउन जीप, ट्याक्सी र मोटरसाइकलको पनि उचित पार्किङ स्थल नगरपालिकाले खोजिरहेको उनको भनाइ छ। नगरपालिकाले मात्र चाहेर बस पार्क गर्न नसक्ने भएकाले सरकारवाला पनि जाग्नु पर्ने प्रतिनिधिहरूको भनाइ छ। सोमबार जिल्ला ट्राफिक प्रहरी कार्यालय बाग्लुङले बजार व्यवस्थापन सम्बन्धी सरकारवालाको भेला राखेको थियो। उक्त भेलामा उद्योग वाणिज्य संघका अध्यक्ष युवराज भण्डारीले बजारको सुरक्षाका लागि साना किसान तथा साना उद्यमीहरूलाई ऋण प्रवाह तथा बचत सङ्कलन गर्दै आएको मोरङको ग्राम थानमा रहेको साना किसान कृषि सहकारी संस्था लिमिटेडले 23 वार्षिक साधारण सभा सम्पन्न गरेको छ। 2043 सालदेखि स्थानीय स्तरमा सेवा प्रवाह गर्दै आएर 2054 सहकारीका रूपमा दर्ता भएको साना किसान कृषि सहकारी संस्थाले विगत 35 वर्षदेखि बचत सङ्कलन गर्नेदेखि सेयर सदस्यहरूलाई ऋण प्रवाह गर्ने काम गर्दै आएको छ। मोरङ जिल्लामै सहुलियत ऋण कर्जा ब्याज दर 9.75% दिँदै आएको साना किसान कृषि सहकारी संस्थाले सहकारी शिक्षा शिविर, सदस्य बेच, सिपमूलक व्यावसायिक तालिम सञ्चालन, तरकारी खेती, बिउ वितरण गर्दै आएको छ। साना किसान कृषि सहकारीले गत आर्थिक वर्ष 2077-78 सेयर पुँजी 61,76,300 रुपियाँ पुर्याएको छ। ऋण लगानी 3,67,41,000 पुर्याएको छ। सहकारीले गत आर्थिक वर्ष 2077-78 जम्मा कुल आमदानी 8,51,191 रुपियाँ बचत गरेको छ। काभ्रेको धुलिखेल आसपासका क्षेत्रमा 2072 सालको भूकम्पपछि कम फल्न थालेको सुन्तला गत वर्षदेखि फल्न छोडेको छ। हरेक वर्ष 2,00,000 रुपियाँसम्म सुन्तलाबाट आमदानी हुने गरेका किसान सुन्तला उत्पादन शून्य भएपछि निराश भएका छन्। केही वर्षदेखि सुन्तलाको उत्पादन नहुँदा स्थानीयको प्रमुख स्रोत गुम्न पुगेको छ। सो क्षेत्रमा सुन्तला मात्रै नभई अमिलो जातका ज्यामिर, चुनार, चाक्सी, निबुवा लगायतका सबै प्रकारका बिरुवाहरू धमाधम सुक्न थालेका छन्। धुलिखेल नगरपालिकाले कृषकहरूको गुनासो आए लगत्तै केही वर्ष अघि सुन्तलाको बिरुवाको तथ्याङ्क र अवस्थाका बारेमा अनुसन्धान गरेको धुलिखेल नगरपालिकाका कृषि शाखाले जनाएको छ। राष्ट्रिय सुन्तला जाँच तथा अनुसन्धान कार्यक्रम अन्तर्गत नेपाल कृषि अनुसन्धान परिषदका डाक्टर रमेश कुमार आचार्यको टोलीले सुन्तलाको बोट र माटोको अध्ययन अनुसन्धान गरेको छ। काभ्रेका नवबुद्ध, पनौती,
शंखु वनस्थली शारदा बतासे उषा देवी रोयाले वस्थली र खरीबोट लगायतका स्थान सुन्तला उत्पादनको पकेट क्षेत्र हुन् जसमा शंखु र शारदा बतासेमा मात्रै वार्षिक 10 करोड भन्दा धेरै सुन्तला बिक्री हुँदै आएको थियो। काभ्रे पनौती वडा नम्बर 7 का भजन समूह का व्यक्तिहरू तथा पनौती का विभिन्न टोल का भजन समूहलाई न्यानो ज्याकेट र टोपी वितरण गरिएको छ। पनौती नगरपालिकाका वडा नम्बर 7 वडा सदस्य एवं समाजसेवी पुरुषोत्तम आचार्यले व्यक्तिगत खर्चबाट यो वर्ष ऐतिहासिक 12 वर्षमा लाग्ने मकर मेला समेत भएकाले माधव नारायण जात्रा तथा भजनका लागि स्थायी तहबाट गरिने व्यवस्थापनमा थप सहयोग दोष अर्थात् भजन समूहमा सहभागी ज्येष्ठ नागरिक तथा बाल बालिकाहरूलाई न्यानो प्रदान गर्ने उद्देश्यले ज्याकेट र टोपी उपलब्ध गराएको बताए। सांस्कृतिक सहरका रूपमा चिनिएको पनौती धार्मिक आस्थाको केन्द्र पनि हो। विश्व सम्पदा सूचीमा प्रस्ताव गरिएको पनौतीमा ब्रह्मायणी राधाकृष्ण भैरव त्रिवेणी धाम लगायतका संरक्षण सम्वर्धन र प्रचार प्रसारका लागि कार्य गरिरहेको छ। न्यानो ज्याकेट तथा टोपी वितरण कार्यक्रममा पनौती नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामचन्द्र न्यास नानीले पनौतीका विभिन्न टोलमा हुने भजन समूहलाई वडाको तर्फबाट आवश्यक सहयोग गर्ने बताए। यसअघि कर्मचारीले गर्भवती महिलाहरूका लागि अन्डा वितरण गर्नुभएको थियो भने कोभिड लगायतका विपदमा परेका नागरिकहरूलाई विभिन्न खालका सहयोग उपलब्ध गराएका थिए। भजन समूहमा आबद्ध 50 भन्दा धेरै व्यक्तिले ज्याकेट र टोपी प्राप्त गरेका छन्। बाजुरा जिल्लाको गौमूल गाउँपालिकामा एक दिने वृहत कृषि तथा खाद्य मेला कार्यक्रम सम्पन्न भएको छ। गौमूल गाउँपालिकाको कृषि विकास शाखाको आयोजना र कृषि ज्ञान केन्द्र बाजुरा सहित विभिन्न संघ संस्थाको सहयोग तथा समन्वयमा उक्त एक दिने कृषि तथा खाद्य मेला कार्यक्रम सम्पन्न भएको हो। आत्मनिर्भर जनता गौमूल समृद्धिको आधार शिक्षा स्वास्थ्यमा सुधार जडीबुटी पर्यटन प्रवर्धन र सहकारी मार्फत कृषिजन्य व्यापार भन्ने मूल नाराका साथ उक्त मेलाको आयोजना गरिएको थियो। कृषि मेलामा गौमूल गाउँपालिकाको माटोमा उत्पादन भएका दलहन बाली तरकारी बाली नगदे बाली खाद्य बाली फलफुल बाली र मसला बालीको प्रदर्शन गरिएको थियो। त्यस्तै गौमूल गाउँपालिका भरिकै उत्कृष्ट कृषकको रूपमा रामबहादुर रोकायलाई नगद 10,000 रकम सहित पुरस्कृत गरिएको थियो। मेलामा गाउँपालिकाका 1 देखि 6 वटै वडाका कृषकहरूको सहभागिता रहेको थियो। अर्घाखाँचीको छत्रदेवी गाउँपालिका वडा नम्बर 7 को भगवती स्वास्थ्य चौकी भवनको उद्घाटन भएको छ। गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलले भवनको उद्घाटन गरेका हुन्। उक्त भवन 1,65,00,000 को लागतमा निर्माण गरिएको हो। भवन उद्घाटन गर्दै अध्यक्ष पोखरेलले भौतिक संरचना निर्माण र गुणस्तरीय सेवा प्रदान गर्न गाउँपालिका लागि परेको बताए। उनले छत्रदेवी गाउँपालिका नेपालकै नमुना गाउँपालिका भएको बताउँदै निर्माण भएका संरचनाको संरक्षणमा स्थानीय आफै चनाखो हुनुपर्ने बताएका छन्। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष तुलसी देवी श्रेष्ठ, छत्रकोट गाउँपालिकाका उपाध्यक्ष नर्मदा भण्डारी, प्रमुख प्रशासकीय अधिकृत भेष राजपत, सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 6 का अध्यक्ष कमल पौडेल, पालिकाका स्वास्थ्य शाखा प्रमुख बुद्धिराम नेउपाने, नेपाली कङ्ग्रेसका जिल्ला सहसचिव मेघराज पाण्डे, नेकपा एमालेका लुम्बिनी प्रदेश सदस्य प्रकाश गेवाली लगायतको सहभागिता रहेको थियो। कार्यक्रम वडा अध्यक्ष शुभाकर पाण्डेको अध्यक्षता, सदस्य गोपाल प्रसाद मरासिनीको स्वागत मन्तव्य र कमल श्रेष्ठको सञ्चालनमा सम्पन्न भएको हो। साहित्य जगतमा युवा वर्गको रुचिलाई थप मजबुत बनाउन र समाजमा युवाहरूको प्रतिनिधित्व सबल र सक्षम बनाई साहित्यप्रति अभिरुचि गर्ने मनसायले युवा उद्यमी सुमन पौडेलले उपन्यास रानी सार्वजनिक गरेका छन्। पोखरामा आयोजित कार्यक्रममा सार्वजनिक गरिएको उपन्यास रानी पौडेलको पहिलो कृति हो। प्रमुख अतिथि डाक्टर अशोक थापा रहेको कार्यक्रम करिब 2 घन्टा भएको थियो। पछिल्लो समय तन्नेरीहरूको विद्यालयको पल, कलेज रोमान्स, प्रेम र बिछोडको अविस्मरणीय प्रेम कहानीले बुनिएको उपन्यास जाडोमा पढ्न लायक छ। तराईको गर्मीयाममा केन्द्रित उपन्यास म पात्र अर्थात् आशिषको नेपालगञ्जदेखि पोखरा, पोखरादेखि नेपालगञ्जसम्मको यात्रा उपन्यासमा समावेश गरिएको छ। उपन्यास मार्फत विद्यालय जीवनका पुराना दिनहरूमा फर्किएर फेरि ताजा हुन पाउँछन्। विद्यालय जाने क्रममा साइकल चढेर विद्यालय पुग्ने क्षणले रोमाञ्चित बनाइरहेको हुन्छ। 9-10 कक्षादेखिको युवती प्रतिको आकर्षण, प्रेम र परिवारलाई थाहै नदिई वैवाहिक स्थितिसम्मको कल्पनासम्म पुग्दा
भएका पारिवारिक सामाजिक अडचनले पात्रहरू बाँचिरहेको परिवेशको साथै हाम्रो सामाजिक अवस्थाको चित्रण गरेको छ। उपन्यासका दुई मुख्य पात्रहरू सुबिन र सुबिना हुन्। रानी उपन्यास एउटै पृष्ठभूमिबाट आएका युवक सुबिन र सुबिना बीचको प्रेम कथामा आधारित रहेको छ। कथामा दुई फरक परिवेशका युवा युवतीको प्रेम प्रतिको लगाव, प्रतिबद्धता र गाम्भीर्यताको स्तर देखाउँछ। उपन्यासको विषय प्रेम भए पनि अध्ययन छोड्नु हुँदैन भन्ने सन्देश दिएको छ। साँचो मनले प्रेम गरेपछि बाधा अडचन पनि आफै बिस्तारै हट्छन् भन्ने विषय उजागर गरेको छ। गोरख पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 5 का 55 वर्षीय भदैया ऋषिदेव सुसवार यति बेला मुखको घाउबाट ग्रसित छन्। दैनिक ज्याला मजदुरी गरेर खाने भदैया गत मङ्सिरबाट मुखमा घाउ आएपछि विभिन्न अस्पताल धाउँदै आएका छन्। क्यान्सरको आशंका गरिएका उनीसँग जाँच गर्न समेत खर्च छैन। खेती मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका भदैयाले क्षमताले भ्याएसम्म उपचार गराउन कोसिस गरे, तर चिकित्सकले 4 लाख रुपियाँ उपचारमा खर्च लाग्ने भनेपछि कुनै विकल्प नभएको बताउँछन्। आफ्नो आर्थिक अवस्था कमजोर भएपछि दिनदिनै मृत्युसँग लडिरहेका उनीहरूलाई धेरै नेताले उपचार गरिदिने आश्वासन मात्र दिए। आफूसँग ज्याला मजदुरी गरेर जम्मा गरेको 20-25 हजार अस्पताल धाउँदा धाउँदै सकिएको र मुखको घाउ बढ्दै गएकाले उनले सहीको याचना गरेका छन्। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एड देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एड देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।